तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। विशेष एउटा लगाव रहेको क्षेत्र हो यो। उहाँले धेरै माया गरेर सधैँ सम्झना गरिरहने स्थान हो यो। गोर्खाहरू मात्र होइन आदिवासी भाइ बहिनीहरूलाई विमल गुरुङज्यूले सधैँ याद गर्नुभएको छ र तपाईँहरूको नजरमा परेकै कुराहरू हो, तपाईँहरूलाई याद भएकै कुरा हो। हामीले दोर क्षेत्रमा गएर विमल गुरुङज्यूको धेरै ख्याति भएको क्षेत्रहरूमा हामीले गोर्खा जाति अनि आदिवासी जातिको लागि धेरै काम गरेका छौँ। हामीले आदिवासी नेताहरू जोहन बाल्लालाई एमपी बनाएर पठाएका छौँ। हामीले मनोज तिग्गालाई दुई दुईपल्ट चुनावमा जिताएका छौँ र त्यस समयमा पञ्चायतको चुनावमा हामीले धेरैवटा काम म आफै पनि गएर गरेको छु। मै पनि गीत गाउँदै हिँडेको छु डुवर्समा आदिवासी क्षेत्रमा। चल रे बहिन रे भोट देखेको जा तीर धनुष छाप्ने भनेर धेरैपल्ट म पनि कुदेँ, त्यो पुरानो समयको कुरा हो। र तपाईँहरूलाई सधैँभरि हाम्रो अध्यक्षले याद गर्नुभएको छ, मान गर्नुभएको छ र उनकै निर्देशनमा उनको पार्टीको उम्मेदवारिता लिएर म यहाँ आएको छु। अबको पालि भने चल रे बहिन रे भोट देवेको जा टेबल छाप्ने भन्दै यहाँसम्म हामी घुम्दैछौँ आउँदैछौँ। र पूर्व वक्ता हाम्रा तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्षज्यूले तपाईँहरूलाई धेरै कुराहरू भनिरहनु भएको छ, भन्नुभएकै छ। त उहाँहरूको हाम्रो तपाईँहरूको लेबर युनियनको जुन चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो दैनन्दिन सम्पर्क छ। उहाँहरूले जुन कुराहरू हामी समक्ष ल्याएर राख्नुहुन्छ त्यही कुरालाई अघि बढाएर हामी लाने गर्छौँ। पहाड क्षेत्रबाट हाम्रा नेता श्री सुरज सुब्बाज्यू तपाईँहरू समक्ष आइसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ।
67 रुपियाँको दैनिक हाजिरा सर्वप्रथम बढोत्तरी गरेर लाने नेता पनि विमल गुरुङ नै हुन्। विमल गुरुङ नै पत्ती टिप्ने आमाको छोरा भएकोले गर्दा उनले भन्दा बेसी कमानवासीहरूको यो चिया बगान श्रमिकहरूको दुःख र पीडा कसले बुझ्दछ र लागि पर्नु भएको छ। यसपालिको यो युनियनका नेतृत्वहरूले पनि तपाईँहरूलाई मिनिमम वेजेस अबको पालो भने 495 रुपियाँ हुनुपर्छ भनेर आफ्नो मुद्दा राखिसक्नु भएको छ। दुई दुईवटा वार्ता भइसकेको छ कलकत्तामा र यस्तो हाम्रो चिया बगानका सम्पूर्ण श्रमिकवर्ग अनि यहाँका अन्य कर्मचारीहरूको निम्ति उहाँले र हाम्रो श्रमिकहरूको अनि कर्मचारीहरूको युनियनले आफ्नो काम गरिरहेकै छ र गरेर जानेछ। र हाम्रा क्षेत्रीय समस्याहरू थुप्रै छन्। आजसम्म 2006 पास भएको ऐन अनुसार हामीले चिया बगानमा चिया बगानका बासिन्दाले पाउनुपर्ने पर्चा पट्टा आजसम्म यो क्षेत्रमा समाधान हुन सकेको छैन, पाउन सकिएको छैन। त्यसको लागि एकमात्र स्थान हो विधानसभा, किनभने जमिनको पर्चा पट्टाको अधिकार, यो अधिकारलाई तपाईँहरू समक्ष ल्याउने हक खाली राज्य सरकारलाई छ, किनभने भूमि राज्य सरकारको हो। र यसले गर्दा विधानसभा नै त्यो ठाउँ हो, त्यहीँ गएर भनिनुपर्छ, त्यहीँ नै गएर बोल्नुपर्छ हामीले। र तपाईँहरूको चिया बगानवासीहरूको हक र अधिकार दिलाउनका लागि हामी, हाम्रो पार्टी र हाम्रो उम्मेदवारहरू, सबै उम्मेदवारहरू यो क्षेत्रको मात्रै होइन सम्पूर्ण दार्जिलिङ पहाड, कालेबुङ अनि तराई डुवर्स क्षेत्रको हक र अधिकारको लागि हामी लागि पर्नेछौँ, हामी यस अधिकार प्राप्त गर्नुको लागि लडाइँ गर्नेछौँ भनेर म यहाँ प्रतिश्रुति दिन चाहन्छु। अनि यसपालिको चुनावमा हामी क्षेत्रीय मुद्दा र क्षेत्रीय विकासको अनि चिया बगान श्रमिक अनि अन्य सम्पूर्ण बासिन्दाहरूको मतदाताहरूको समस्याको समाधानतर्फ र सहुलियतहरू ल्याउने काम र कुराहरू हामी गर्ने नै छौँ, सोच्ने नै छौँ। त्यो हाम्रो कर्तव्य उत्तरदायित्व हो। र यसो गर्नुको साथसाथै हामी आफ्नो जातीय मुद्दा, हाम्रो जातिको भावनाको माग अनि हाम्रा पहाड अनि तराई डुवर्सका मानिसहरूको हक र अधिकारको संवैधानिक कुराको संवैधानिक मागको कुराहरूलाई कहिले बिक्री गर्ने छैनौ, कहिले सहुलियतसँग साट्ने छैनौ। 2017 हामी माथि धोका भयो, हामी माथि धोका मात्र होइन षड्यन्त्र गरियो, षड्यन्त्र गरिसकेपछि हामीलाई विचलनीमा पारियो। त्यस्तो दिन फेरि नआओस् भनेर अहिले नै हामी सचेत हुनुपर्दछ। अहिले नै समय हो हामीले गलत मान्छेहरूलाई कुनै पनि प्रकारले यो चुनावमा अघि बढाउने काम गर्नै हुँदैन। त्यसलाई मात्रै हामीले अगाडि पठाउँ, त्यसलाई प्रतिनिधि बनाऊ जसले तपाईँको भविष्यको बारेमा सोच्न सक्छ, तपाईँको भविष्यको बारेमा बोल्न सक्छ अनि तपाईँको भविष्यलाई कुनै सहुलियत अथवा स्वार्थ पूर्तिको निम्ति, आफ्नो बोझीको भर्नको निम्ति कहिले पनि बिक्री गर्दैन। तपाईँको प्रतिनिधि भएर तपाईँको अनुहार माथि गएर बोलिनुपर्छ, तपाईँको समस्या बोल्नुपर्छ, उसको समस्या होइन, आफ्नो समस्या होइन, जनताको समस्या, मतदाताको समस्या त्यहाँ पुगेको हुनुपर्छ। मतदाता अनि जनताको भावना, उहाँहरूको मागको पूर्ति गर्नको निम्ति, समाधान गर्नको निम्ति एउटा प्रतिनिधिले आफ्नो प्रतिनिधित्व दिएको हुनुपर्छ। र यस्तो खालको यो प्रकारको घटना 2017 जस्तो धोकेदारीको घटना 13 जना हाम्रा भाइ बहिनीहरूलाई शहीद बनाएर पनि उनीहरूको रगतले पिरोलेको जिन्दगी अहिलेसम्म उनीहरूले बिताइरहेका छन्। हाम्रो शहीद भाइ बहिनीहरूको रगतमा मुछिएर उनीहरूले शासनमा बसेर अनि आफ्नो जातीय भावनालाई पनि बिक्री गरेर आफ्नो स्वार्थ पूर्ति गरेका छन्। तिनीहरूको जीवन अहिले हाम्रो शहीद भाइ बहिनीहरूको खुनमा लथपथ छ, बुझेका छैनन्, भोलि गएर देख्नेछन्। खुनले पिरोलेको समय अवश्य आउनेछ भनेदेखि तपाईँ र हाम्रो जातिलाई अवहेलना गर्ने, हामीलाई ढाक्ने
हामीलाई दिन्छु भनेर गोर्खाल्यान्डको मागलाई तन्काउँदै तन्काउँदै लगेर भोट बजारमा सधैँ व्यापार गर्ने भारतीय जनता पार्टीलाई पनि हामीले एकदम एकदम हामीले जमेर डटेर विरोध गर्नुपर्छ। आज मात्रै होइन, चुनावमा मात्रै होइन, यस्तो विस्तारवादी शक्ति जसले तपाईँलाई हाम्रो आर्थिक अवस्थामाथि आक्रमण गर्दछ, हरेक वस्तुहरूलाई हरेक डिपार्टमेन्टहरूलाई निजीकरण गरेर प्राइभेटाइजेसन गर्दै जाँदैछ, अनि सारातिना ती राज्यहरू जहाँ जहाँ उनीहरूको वर्चस्व छैन, जहाँ उनीहरूको सरकार छैन, त्यो त्यो राज्यहरूमा बल जब्ती आक्रमण गरेर उनीहरूलाई अत्याचार गरेर दबाएर उनीहरूको शासन चलाउन खोज्दैछन्, प्रजातन्त्र र गणतन्त्रमाथि आक्रमण गर्दैछन्, एक छत्र शासन चलाएर सम्पूर्ण देशमै म राजकाज गर्छु र जे मनमा भोलि आउँछ जे मन पर्छ त्यही पास गर्छु पार्लियामेन्टमा, अनि लोकसभा र राज्यसभामा बहुमत हासिल गरिसकेपछि जुनै कानुन पनि म यो देशमा पास गर्न सक्छु भनेर यस्तो खालको सोच राख्ने पार्टीको डटेर विरोध गरे, जसले हाम्रो माग त दिएन दिएन, हामीलाई विदेशीको लान्छना त लगायो लगायो, यो सम्पूर्ण देशलाई नै उनीहरूले कुबाटोतिर डोर्याइरहेको उदाहरणहरू हाम्रो अगाडि प्रशस्त छ। तपाईँहरू जस्तै खेती किसान गर्ने दाजुभाइहरूले आजसम्म आन्दोलन गरिराखेका छन्, खेती किसान गर्ने हाम्रो भाइ बहिनीहरूले जसलाई देशको देशभरिका मानिसहरूलाई पेट पालो गर्न आफ्नो प्रबन्ध गरिरहेका छन्, उनीहरूमाथि अत्याचार दमन नीति अपनाएर जबरजस्ती आफ्नो शासन चलाउने काम भइरहेको छ देशमा। यस्तो शक्तिहरूको विरुद्ध हामी लडाइँ गर्दैछौँ, युद्ध गर्दैछौँ। यही शक्ति हो जसले तपाईँहरू अगाडि चामलको राजनीति गर्दैछ। तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, सर्वप्रथम चिया दोकानहरूमा जब एमआरसफ आयो, रासिनको दोकान आयो, विमल गुरुङको पहलमा आयो, रासिन दोकानहरू मजदुरहरूको हितमा अनि यहाँका बासिन्दाकै हितमा आएको हो र बासिन्दाकै हितमा चल्नुपर्छ भन्ने आज पनि सोचाइ छ हाम्रो। विमल गुरुङज्यूले उठाएको यो कदमलाई नै कतै गल्ती भएको छ भनेदेखि हामी गएर त्यो भोलि हामी सुधार गर्नेछौँ। मिनिमम वेजेस बढाउने काम, एमआरसफ ल्याउने काम, अनि 1992-94 सालदेखि नै माग रहेको थियो कि हाम्रो क्षेत्रलाई नन प्रोडक्टिभ जोन भनेर घोषणा गरे।